मेजर कारण से हैबिटेट लॉस नहीं हो। त्यसको मेन आहार चाहिँ निगालको पात त्यो चाउने गोठले पनि खाने भयो भनेपछि त्यसको आहारमा पनि इफेक्ट पर्छ। जनावरमा बाघ पनि उसको लागि डेन्जर नै हो, माल साब्रा पनि उसको लागि डेन्जर नै हो र हामी मान्छे भएर पनि ऊ डेन्जर नै हो। अनि सानसानो बच्चाहरू चाहिँ त्यो चिल्ली पनि खाँदो रहेछ। फरेस्ट फायरले त सबभन्दा ठुलो हेबिटेट डिस्टर्ब थ्रेटै त्यही हो। सिगरीहरू भरि आउँछ अरे अनि उसले पासो थाप्छ अरे त्यही भएर धेरै खतरा भयो क्या। रेड प्यान्डा चाहिँ नि अलिकति क्याट जस्तो अलिअलि बियर जस्तो चाहिँ नि एनिमल हो यो। यसको साइन्टिफिक नेम चाहिँ एलुरस फुलजेन्स फुलजेन्स भन्छ। अनि हामी लोकल्ली यहाँ चाहिँ हामीले चाहिँ यसलाई चाहिँ हाब्रे पनि भनिन्छ। अनि ठाउँ ठाउँमा लोकल नाउँहरू फरक फरकै छन् यसको। अनि यो चाहिँ खास हाम्रो 8 माउन्टेन नेसनल पार्कहरूमा पाइन्छ। त्यसको अल्टिट्युडनल रेन्ज जस्तै 2500 मिटरदेखि 4000 मिटरसम्मको बिचमा यो चाहिँ पाउँछ। रेड पान्डा भनेको एउटा चाहिँ अलि हाई अल्टिच्युडको अलि दुर्गम भनौँ न उच्च हिमाली भेगको अलि अप्ठ्यारो ठाउँहरूमा खोचहरूमा लुकेर बस्ने जनावर हो र यो चाहिँ जनावर साई भएको हुनाले यसको पपुलेसन धेरै घट्दै गएको हुनाले लोपोन्मुख जनावरको रूपमा गनिएको छ। यो माथि लेकमा एउटा निहालो हुन्छ अलि यो तलतिर जङ्गल जस्तो जङ्गलको निहालो जस्तो पनि होइन त्यो अलिक होचो होचो हुन्छ। त्यसको टुसा धेरै जस्तो टुसा खाँदो रहेछ, च्याउ पनि खाँदो रहेछ त्यसले। यसको बानी चाहिँ अलि लजालु होइन, अब जहाँ आवाज धेरै छ त्यतातिर तिनीहरू त्यति यहाँ हिडुल नगर्ने, सुनसानमा धेरै बस्न रुचाउने। रेड पान्डा भन्ने बिन्दिकै उहाँ पनि एउटा नाम चाहिँ जनावर हो भए तापनि ऊ एउटा अमूल्य चिज एउटा महत्त्वपूर्ण जनावर रहेछ भन्ने कुरा चाहिँ नि रहेछ भन्नेको कुरा सम्झना हामीले लाग्छ। अर्को जनावरहरूले अब गाउँमा अलिकति नोक्सान पनि गर्छ, गाउँको मान्छेको भाली अहिले भालीहरूले नोक्सान गर्छ। त्यो ओभरअको भनेको चाहिँ केही नोक्सान गर्दैन, एकदम यो बाजीमानको चिज हो। उसले केही नोक्सान गरिरहेको छैन, ऊ अब कहाँ कहाँ हिमालमा भइनेको चिज हो। अब रेड पान्डा भनेपछि अब विश्वबाटै लोप हुँदै गइसकेको यो एउटा जनावर हो भन्ने तपाईँ हामी सबैले थाहा भएको कुरो नै हो। यो विश्वमा पनि नेपालमा त्यो पनि हाम्रो यो गाविसको पोलङपट्टि भन्ने यो एरियामा चाहिँ यसको बासस्थान रहेको कारण यसमा चाहिँ त्यसको त्यसलाई संरक्षण गर्न सक्यो भने यो लोप हुनेबाट बच्न सकिन्छ। अब यसलाई चाहिँ अब हामीले बचाएर राखेनौँ भने अब भोलि हाम्रा बालबच्चा सन्तानहरूले पनि देख्न पनि पाउँदैन कि। कन्जर्भेसन जरुरी किन छ भने एक त त्यो पनि एउटा प्राणी हो जसको पनि बाँच्ने अधिकार छ नि, जसरी हामीले बाँच्ने अधिकार छ त्यसको पनि अधिकार छ। नाश हुन लागेको भनौँ न अब पपुलेसन ह्रास हुन लागेको कुनै पनि जनावर त्यसलाई जोगाउनु पर्ने बहुत जरुरी हुन्छ, किनभने यदि त्यसको अस्तित्व त्यो स्थानमा हुँदैन थियो भने त्यो उत्पत्ति नै हुँदैन थियो। भने त्यसको त्यो स्थानमा उत्पत्ति हुनुमा ठुलो महत्त्व छ, त्यसले गर्दाखेरि त्यसलाई चाहिँ बचाएर राख्नु हाम्रो एकदमै दायित्व हुन्छ। जुन हाम्रो लाइफ सपोर्ट सिस्टम छ नि
त्यो त विभिन्न चाहिँ स्पिसिजहरुको कनेक्सनले बनेको भन्छ। जुनै कुनै स्पिसिजको त्यो एउटा इकोलोजिकल फंक्शनिङ हुन्छ, त्यसले एउटा चाहिँ सिस्टम मेन्टेन गर्छ, त्यो कुराहरूलाई पनि हामीले बचाएन भने अननोइङली हामीले आफ्नो लाइफ सपोर्ट सिस्टम नै बिगार्छौँ लङ टर्ममा। यो विश्वमा 7 देशमा मात्रै पाइन्छ अरे भनेर सुनेको छु, अनि त्यसमध्ये एउटा हाम्रो नेपालमा पनि पाउने भएको हुनाले र यो चाहिँ दुर्लभ जन्तुको भएको कारणले पनि हेर्नको लागि निश्चय नै त्यो विदेशबाट जहाँ चाहिँ यो रेड पान्डा पाउँदैन त्यहाँका मान्छेहरू चाहिँ हेर्नलाई आउँछ पक्कै पनि, र यो एरियाको एउटा इज्जत पनि बढ्छ जस्तो लाग्छ। तिनीहरू जोगायो भने हामीले बाहिरबाट धेरै पर्यटनहरू प्रभाव भएर आयो भने साग्नेले ठुल्ठुलो होटेलले नि चलाउँला, नसाग्नेले केही सागसब्जी पनि बेच्नु पाउँला। त्यो बजायो भने टुरिस्टहरू हेर्न आउँछ, सबै मान्छे खुसी हुन्छ, अनि गाउँको मान्छेले नै फाइदा भयो, होटेलको मान्छेले नै फाइदै भयो। यो चाहिँ संरक्षण गर्नै पर्ने रहेछ, अब अलिकति देशको चाहिँ एउटा अमूल्य चिज रहेछ। यो कुरा जोगाउनु अति आवश्यक छ। किन आवश्यक छ भन्दाखेरि जुन कुरा लोप भएको छ विश्वमा नि तपाईँको एकदम कम पाउने जनावर भएको हुनाले चाहिँ यसलाई जोगाउनु पर्छ। यसले गर्दाखेरि चाहिँ इनडाइरेक्टली अथवा डाइरेक्टली रूपमा चाहिँ यो गाउँको यो एरियाको मान्छेले पनि केही रूपमा आर्थिक हिसाबमा पनि फाइदा हुन्छ। र एउटा चिज जुन कुरा धेरै मात्रामा पाइँदैन त्यो कुरा छ भने आफ्नै एरियाको नै तपाईँको एउटा इज्जत एउटा फेमसको रूपमा महत्त्वपूर्ण ठाउँको रूपमा चिनिन्छ। अहिले मो इन मो चाहिँ रेड पान्डाको ह्याबिटेटहरू चाहिँ राम्रोसँग प्रोटेक्सन गर्न सकेन भने वाटर सोर्टेजहरूलाई अझ क्लाइमेट चेन्जको कन्टेक्स्टमा मच मोर इम्पोर्टेन्ट हुनसक्छ। जहाँ चाहिँ किनभने त्यो रेन फेड वाटरहरू यो चाहिँ रोड रिटेन्सन जुन चाहिँ हाई हिल मिड हिलको बिचमा हुन्छ जहाँ त्यस्तो कुराहरूमा अझ त्यो ह्याबिटेट प्रोटेक्सन नाङ्गियो भने यस्तो त्यो लङ टर्ममा त्यो चाहिँ ठुलो समस्या हुनसक्छ। म त्यहाँको चिफ वार्डनको हैसियतले भन्नुपर्दाखेरि सबभन्दा पहिले उसको ह्याबिट्याटको थ्रेट चाहिँ हेर्नुहोस् है। जुन अघि नै तपाईँले भन्यो लोकल मान्छेहरूको मेन इकोनोमी त्यहाँ टुरिज्म बिजनेसमा छ, टुरिज्म छ भने अर्को प्यारल उनीहरूको इकोनोमी के छ भन्नुहुन्छ भनेदेखि चौरी नै हो, चौरी पाल्ने त्यसबाट चौरी बेच्ने अथवा दुध बेच्ने त्यहाँ चिज फ्याक्ट्रीहरू छ होइन त्यो हो। तर त्यसको इम्प्याक्ट के छ भने चरिचरण त त्यही हो जुन ह्याबिट्याट रेड पान्डाले सेयर गरेको छ होइन। त्यसमा अहिले गोठालाहरूलाई हामीले चाहिँ अलिकति कन्भिन्स गरेर उनीहरूलाई एजुकेट गरेर जुन रियल प्राइम रेड पान्डा ह्याबिट्याट हो त्यसमा चाहिँ चरिचरणलाई चाहिँ हामीहरूले अलिक कम गर्ने कोसिस गरिराखेका छौँ। अहिलेसम्म हामीहरू चाहिँ असर भएको जस्तो त मलाई लाग्दैन। असर भएको भए चाहिँ त्यति हामीले नदिएको थियो, हामी चौरी चराउने ठाउँमा नदिएको थिएन भने हामीले अहिले चौरी चराउने ठाउँमा हामीले देखिरहेको छ। वास्तविक रियल थ्रेट भनेको जुन जसले चरिचरण गरेर चाहिँ जसको रेड पान्डाको ह्याबिटेट सेयर गरिरहेछ ऊ चाहिँ त त्यही नै भयो नि थ्रेट त, किनभने ती चौरी गोठालाहरू त उनीहरूले त्यो युज गरिरहेछ भने उसले थ्रेट किन भन्छ? उसले चाहिँ त भन्छ रेड पान्डा पनि बसिरहेको छ, अब यो चाहिँ हामीले पनि चौरी चराइरहेको छ यो समस्या छैन भनेर त भन्छ। तर एउटा कन्जर्भेसनिस्टले स्पेसलिस्टले गएर हेर्दाखेरि त ऊ नेचुरल स्टेटमा त्यसलाई चराउनबाट हटाइदिउँ, त्यसले फ्री रेन्जिङ पाउँछ नि उसले त होइन, उसले कुनै चिजको पनि थ्रेट हुँदैन, नेचुरल स्टेटमा विदाउट स्ट्रेस बस्छ होइन। त्यहाँ चौरी उसको ह्याबिटेटमा गएर चर्दा बित्तिकै ऊ त सतर्क हुनु पऱ्यो, ऊ त स्ट्रेस हुन्छ, बच्चावाला रहेछ बच्चालाई छोडेर भाग्छ भनेपछि चरिचरणको इम्प्याक्टमा त उसले चाहिँ त्यहाँ त कम्पिटिसन गर्नु पऱ्यो नि, कम्पिटिसन हुँदा बित्तिकै स्ट्रेस हुन्छ, त्यो स्ट्रेस त्यो गोठालाले फिल नगर्न सक्छ किन उसले नै त्यो थ्रेट क्रिएट गरेको हो। रेड पान्डाको चाहिँ उसको निस एकदम न्यारो छ भन्छौँ हामी, निस भन्नाले उसको रोल हो इकोलोजीमा सिस्टममा उसको त्यो गर्ने उसले रोल भन्नाले खाने र बस्ने ह्याबिट, खानेमा उसको चाहिँ डायट चाहिँ 70% चाहिँ ब्याम्बो नै छ, त्यो भएकोले यो एकदमै त्यति त्यो डायट त्यो ब्याम्बो फरेस्ट वा त्योसँग एसोसिएटेड अरू भेजिटेसन गयो भने रेड पान्डा एक्सटेन्ड हुने चान्स एकदमै धेरै छ, किनभने यो स्पेसियलिस्ट भयो। ह्याबिट्याटको सेन्समा हेऱ्यौँ भने ह्याबिट्याट 1500 meter बेल्टमा मात्र यो डिस्ट्रिब्युट हुन्छ, त्यसमा पनि यसको आफ्नै माइक्रो ह्याबिट्याट रिक्वायरमेन्ट बाँसघारी भएको हो, नर्दर्न एस्पेक्ट उसमा चाहिँ
त्यो त सबै ठाउँमा छैन, पकेट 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 उसमा छ, थोरै छ। त्यो भएकोले त्यो जति भएको त्यो रिमेनिङ ह्याबिटेट पनि यसलाई चाहिँ कुनै घामले चाहिँ उसले हटाइदियो, हामीले ऊ गऱ्यो भने यो चाहिँ तुरुन्तै यसको चाहिँ यो त्यो ठाउँबाट डिसएपियर हुने चान्सेस छ। चौरी त अब पहिल्यैदेखि नै थियो, हाम्रो त्यसमा चाहिँ अब केही डिस्टर्ब चाहिँ हुन्छ होला, तर नि यो चाहिँ अब तपाईँ पहिल्यैदेखि यत्रो जेनेरेसनसम्म त्यही ठाउँमा बसिरहेको र त्यही ठाउँमा चाहिँ चरिरहेको, गोठहरू गइरहेको, तरै पनि ऊ पनि त्यो एउटा त्यो बाँचिरहेको हामी देख्छौँ कि। उसको थ्रेडहरू त गोठालै नै हो नि, थोरै चरिचर हुन्जेल ह्युमन र त्यसको कोएक्जिस्टेन्ट एक्सेप्टेबल लेभलमा थियो। अब चाहिँ त्यो मान्छे धेरै भएपछि, धेरै जनावर भएपछि त त्यो एक्सेप्टेबल लेभलभन्दा माथि जान सक्छ, त त्यसको ह्याबिटेट थ्रेट भयो, ह्याबिटेट लस हुनसक्छ, उसको चाहिँ उसको पपुलेसन पनि फ्रेगमेन्टेसन हुन्छ, सानो सानो पपुलेसन छ, त्यो दिनको बिचमा जोड्ने कामहरू कम हुन्छ, र त्यस कारणले मेजर कारण चाहिँ ह्याबिटेट लस नै हो। अनि अरू चाहिँ उसलाई अब त्यो जङ्गली जनावरले पनि त्यसलाई मार्दो रहेछ, अब त्यो चितुवाहरूले पनि भेटायो भने मार्दो रहेछ अनि सानो सानो बच्चाहरू चाहिँ त्यो चिलले पनि खाँदो रहेछ। अनि माल साब्र पनि उसको लागि डेन्जर नै हो र हामी मान्छेबाट पनि ऊ डेन्जर नै हो। सिगरीहरू भरि आउँछ रे अनि उसले पासो थाप्छ रे, त्यही भएर धेरै खतरा भयो क्या उनीहरूले। रेड पान्डालाई भनेर लगाएको होइन, कस्तुरीले राखेको पासोहरूबाट, चराचुरुङ्गीले राखेको पासोमा चाहिँ ऊ पर्ने भयो कि। अस्ति चाहिँ दुइटा चाहिँ अर्कोले पासो थापेर मरेको मैले देख्यो, धेरै माया लाग्यो। उसको त्यो एउटा घाँस हुन्छ, त्यो घाँस चाहिँ त्यो निगालो चाहिँ पुरै मरिदियो भने उदाहरणको लागि त्यो उसलाई पुरा उसलाई त्यो छ, किनभने त्यो हामीले बुझेअनुसार पनि त्यो मृत्यु चाहिँ अलिक छिटो हुने खालको चाहिँ त्यो रहेछ कि उसको चाहिँ। फरेस्ट फायरले त पुरा ह्याबिटेट नै डिस्ट्रक्सन गर्छ हेर्नु है। अब हुन चाहिँ त कतिपय चाहिँ फरेस्ट फायर कन्ट्रोल फरेस्ट फायर गऱ्यो भनेदेखि त ह्याबिटेट म्यानेजमेन्टको एउटा टुल पनि भनिन्छ, तर पहाडमा के हुन्छ भनेदेखि यस्तो एकदम भिरालो हुन्छ, हेर्नुहोस् आगो लाग्यो भने त्यसलाई निभाउन सक्ने कुनै उपाय नै हुँदैन। सबभन्दा ठुलो ह्याबिटेट डिस्ट्रक्सन थ्रेटै त्यही हो हेर्नुहोस्, किन आगो लागेर डिस्ट्रक्सन भइसकेपछि खाना पाएन भने त्यो रेड पान्डा मर्न पनि सक्छ भने थ्रेटमा त यो त डिजास्टरै हुन्छ हेर्नुहोस्। हामीहरूले कमिटीलाई यसलाई चाहिँ यस्तो यस्तो भयो, अब यो किसिमले चाहिँ यो घट्दै गइरहेको छ, लोप हुन थालिसकेको छ, यसलाई बचाउनुपर्छ भनेर हामीहरूले अहिले चाहिँ कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ। अहिले चाहिँ डब्लुडब्ल्युएफको प्रोजेक्ट अनुसार बफर जोन सपोर्ट युनिट भन्ने चाहिँ एउटा हामीहरूले राखेका छौँ, त्यहाँ चोरी शिकार प्रतिरोधक इकाइहरू हामीले खडा गरेका छौँ, एन्टी पोचिङ समूहहरू हामीले खडा गरेका छौँ, र ती समूहहरूमा हामीले पुरा विभिन्न समयमा गएर तालिम दिएका छौँ, उनीहरूलाई सिकाएका छौँ, पढाएका छौँ। यो डब्लुडब्लुएफले एउटा सिकारी नियन्त्रण एउटा समिति बनाएको रहेछ र टाइम टाइममा उहाँहरू चाहिँ जङ्गलमा घुम्ने यताउति पनि गरिरहेछ, अनि हालसालै अस्ति घुम्नु जाँदाखेरि चाहिँ तिनवटा त्यो रेड पान्डाहरू चाहिँ पासोमा परेकोहरू फेला पऱ्यो भन्ने सुनेँ मैले। हामी महिनामा एकचोटि मिटिङ हुन्छ, दुई गते प्रत्येक दुई गते, अनि त्यसमा चाहिँ हामी मिटिङमा पारित गरेर चाहिँ यति दिन चाहिँ हामी यति यति एरिया चाहिँ हामी अनुसन्धान गर्छौँ भनेर चाहिँ त्यो प्लान बनाएर अनि सबै कुरा आफू बोकेर जान्छौँ हामी। सिगरी फेला पारेर पनि बुझायो हामीले लङटङ र स्ट्यान्डी गुन्ज वारेन्ट कार्यालयमा, भर्खरै नै हामीले रेड पान्डा तिनवटा लास चाहिँ फेला पारेर पनि त्यो पनि बुझायो, कस्तुरी भनेर चाहिँ नि एउटा फेला पारेर पनि त्यो पनि लङटङ र स्ट्यान्डी गुन्जद्वारा डब्लुएफएफ संयुक्तमै नै हामीले बुझाएको छ। आमासम्मले हाम्रो आमासम्म त्यही चोरी सिगरसँगै तिसजना सदस्यहरू त्यसँगै नै छ, कहिले कहिले तिनीहरू बुढाहरू घुम्नु पठाउँछ तिनीहरूसँगै,
हामीले पनि यसो संरक्षण गरौँ भनेर गरिरहेको छ। नौलोले अब अहिले टाइम टाइममा घुमिरहेको छ होइन, उपवास जाने मान्छेहरू फेला पार्छ कि अर्को हाम्रो गाउँको मान्छे हो जान्दैन कि कहाँ कहाँको मान्छे आउँछ अनि त्यो अनि वास्तवमा अहिले जति भइरहेछ अब उसमा त्यो लेभलमा त मलाई चाहिँ म चाहिँ खासै भने त्यति ह्याप्पी त छैन, धेरै नै गर्न सकिन्छ तर पनि हाम्रो क्यापासिटी पनि हेर्नुपर्छ त्यसको लागि भनौँ न आफ्नो क्यापमा हाम्रो इन्स्टिट्युसनल क्यापासिटी टेक्निकल नो हो र हामीसँग रिसोर्स कति छ त्यो हिसाबमा पनि हेर्नुपर्छ। अब एज अ बायोलोजिस्ट कन्जर्भेसन बायोलोजिस्ट मलाई सोध्नुहुन्छ भने अहिले चाहिँ हामीले धेरै गर्न सकिन्छ, धेरै नै गर्न सकिन्छ रेड पान्डामा, गर्नु पनि पर्छ। हामीले जति चाहिँ अरू फ्ल्यागसिप स्पेसिसहरूमा जति फोकस गरिरहेको छौँ त्यति चाहिँ रेड पान्डामा चाहिँ पक्कै पनि अहिले छैन। यो अलिक सुधारै गर्नुपर्छ मेरो विचारले चाहिँ। अब यो वर्षको एक दुईचोटि मात्रै त्यो घुमेर पुग्दैन, त्यो कमसेकम दुई महिनामा एकचोटि अथवा त्यस्तो चाहिँ यो जङ्गल घुमेर त्यो पासो सासो भने त्यो फुगाल्ने अथवा त्यो कुनै अब सिगारी पसेको छ भने त्यसलाई लखाट्ने समात्ने यस्तो चाहिँ गर्नुपर्छ। त्यो त प्रमाणै छ, अब एकचोटि दुई दिन घुम्दाखेरि दुइटै दुइटै तपाईँको रेड पान्डा चाहिँ परेको फेला पऱ्यो भने अहिले साँच्ची नै यो रियालिटी रुममा चाहिँ घुम्ने हो भने फेला पर्छ नि। आफ्नो एरियाको भने जन्तु एउटा महत्त्व चिज रहेछ भने हामीले पनि चिनेर चाहिँ त्यसले चाहिँ जोगाउने पक्ष चाहिँ हामीले एकदम सक्रिय गरेर हामीले त्यसमा बेला बेलामा हामीले चाहिँ त्यहाँ गस्ती गरिराखेको नै हो। अब त्यो हामीले गरेको अनुसार चाहिँ नि केही मात्र चाहिँ हामीलाई चाहिँ नि अब कुनै संस्थाबाट चाहिँ नि केही यो काम गर्ने बाबत चाहिँ नि केही फेसिलिटी दियो भने अझ पनि मान्छेले जागरण पनि लाग्छ। अब सधैँभरि चाहिँ नि त्यही काम गरिरहँदा त आफ्नो घरेसै छोडेर चाहिँ नि त्यहाँ काम त्यो गर्ने सम्भव पनि देखिँदैन। हामीले त सिकारी भेटेपछि त सिकारी आक्रमण गर्छ, हामीले त समाउँछ, त्यतिखेर ऊ सिकारीसँग त केही हातेर आउनु सक्छ, हामीसँग हातेर केही पनि छैन हामीसँग त। त्यसैले हामी पनि अलि बहुमत धेरै भएर मात्र हो, अलि हामी पनि डर लाग्छ कि हामीलाई पनि। हाम्रो ओरल हिस्ट्री भनौँ न, मौखिक देखेको कारणबाट चाहिँ के देखिन्छ भने यो त्यति धेरै छैन भन्ने कुरा देखिन्छ। बाइ द वे लकी मान्छेहरूले देख्छ, मान्छेहरूले भन्छन् ए होब्राको देख्यो भने त सोनम सक्वा भन्छ कि भाग्यमानी हो भन्ने खालको मान्छेहरू पनि छन् नभएको होइन। कोही कोहीले देख्यो भन्छन् देख्छन् पनि, फटाफट रूपमा यो नभएको होइन, छ केही मात्रामा तर कति सङ्ख्यामा छ भन्ने कुरा चाहिँ पत्ता लगाउन सकेको छैन। हाम्रो कल्चर अनुसार चाहिँ एउटा महत्त्वपूर्ण जनावरमा मानिन्छ त्यो पनि। अब हामीले हाम्रो भाषामा नुर्बु भन्छ नि, नुर्बु भनेको एउटा इम्पोर्टेन्ट एकदम चिज हो त्यो है। त्यस्तो भएको हुनाले त्यो एकदम लक्की मान्छेले मात्रै भाग्यमानी मान्छेले मात्रै त्यसलाई देख्न सकिन्छ र त्यो अरू मान्छेले हतपत देखिँदैन भन्ने पनि भनाइ थियो। तर अहिले त्यसको सङ्ख्या बढेकोले हो कि ना के हो, तर जताततै देख्न थालेको छ। हामी जाउँ चराउन जाँदाखेरि अब भन न तिन चार दिनमा अब भेटिरहेको छ देखिरहेको छ। अब सङ्ख्या कुरो त अब होला नि, अलि धेरै भएको देख्छन्, एउटा दुइटा भएको त हामीले नदेख थियो। तपाईँको सिम्पल इक्जाम्पल पनि अब पहिले एकैचोटि दुई तिनवटा पासमा पढ्नुको अर्थ यदि थिएन भनेदेखि त पढ्दैन थियो होला नि होइन। र यो चाहिँ वास्तविक स्ट्याटस के छ भन्ने कुरो रिसर्चले नै देखाउँछ। हेर्नुहोस् अहिले चाहिँ त्यस्तो किसिमको स्पेसल रिसर्च चाहिँ भएको छैन, पपुलेसन काउन्टै भएको छैन। रेसियोमा
नाम त छ तर अहिलेको जुन खालको यो राष्ट्रिय निकुञ्जको सुरक्षाको चाहिँ वातावरण हैन अनि त्यसपछि लोकलिटीले पनि चासो नदिने हो भने यो घट्दै जान्छ भन्ने कुरामा चाहिँ दुई मत छैन हजुर अब भविष्यमा चाहिँ अब यो रेड बन्ड अब जन वृद्धि हुँदै जान्छ यो किन एकदम संरक्षण गरेछ संरक्षण गरेपछि त्यो वृद्धि हुँदै जान्छ नि त मेरो विचारमा चाहिँ यसको फ्युचर राम्रै छ किनभने यसलाई जोगाउने हो भने चाहिँ हाम्रो यो लोकल यहाँका लोकल मान्छेहरूलाई चाहिँ यस यो बारेमा एकदमै प्रशिक्षण दिनुपर्छ र यसमा चाहिँ यो संरक्षणको लागि चाहिँ इन्भल्भ गराउनुपर्छ र यस्तो गऱ्यो भने त यो अरू ठाउँमा चाहिँ म भन्न सक्दैन हाम्रो एरियामा चाहिँ यसलाई जोगाउन सक्छ जस्तो लाग्छ म त राम्रो देख्छु किनभने अब पहिले चाहिँ जस्तो भनौँ एउटा चाहिँ कन्जर्भेसनमा इन्भल्भ एउटा कर्मचारीहरू र संरक्षणमा सहभागी गरेका जुन सुरक्षा निकायहरू आर्मीहरू थिए अहिले कम्युनिटी लागेको छ अहिलेको जुन नयाँ प्रोग्रामहरू लगिरहेको छ बफर जोन कम्युनिटी पुरा कन्जर्भेसनमा लागिराखेको छ त्यसको लागि कार्यक्रमहरू तय भएका छन् भनेपछि जुन त्यहाँको स्थानीय जनताले नै संरक्षण गर्नुपर्छ भन्ने सजगता जब अपनाउँछ त्यसमा जागरुक हुन्छ भनेपछि मान्छे भविष्य त यसको लागि त राम्रै देख्छु मैले फ्युचर अप्टिमिस्टिक छु म त किनभने अहिले रेड पान्डोको बारेमा पहिलोचोटि हामीले एउटा ठुलो एक्सन प्लान बनाउन खोजिरहेको छौँ सरकारसँग मिलेर पार्टनरसँग मिलेर इन्टरनेसनल नेसनल सबै प्राइभेट सेक्टर एउटा नोकिया कम्पनी जस्तोले पनि स्पिसिसमा पैसा दिन थालिएछ त्यस कारणले हामीले एउटा प्लान पनि बनाउने रिसर्च पनि गर्ने लोकल कम्युनिटीले एउटा जोनेसन गरेर हाम्रो के रिस्ट्रिक्सन भए पनि हामी पनि यो बाइन्छु भन्ने कुराहरू आएको छ त्यसले गर्दाखेरि म अप्टिमिस्टिक छु हामीले जुन लेभलमा अहिले यस्तो चाहिँ रेड पान्डोको ह्याबिटेट र रेड पान्डोको चाहिँ स्पिड नम्बरहरू छन् त्यो अझै पनि हामीले बचाउन सक्छ भन्ने जस्तो लाग्छ मलाई अब रेड पान्डोको भविष्यको लागि अब हामी यो जुन जुन डेन्जरहरू छ अब त्यो डेन्जरहरूबाट चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ उसको लागि अलि धेरै नै अब संरक्षणहरू कुन तरिकाले दिन सकिन्छ त्यो विचारहरू बुझाएर गऱ्यो भने उसको भविष्य अझै नै राम्रो हुन्छ Thank you.